Dear students, आज हामी यस भिडियोमा थर्मल एक्सपान्सनको क्लास इलेभेनको फिजिक्सको थर्मल एक्सपान्सनको टाइम लुज अर गेनको न्युमेरिकल गर्न गइरहेका छौँ। 2066 बोर्ड इक्जाममा सोधेको क्वेसन हो यो। फाइनल इक्जाममा क्वेसन यस्तो छ, अ क्लक विच एज अ ब्रास पेन्डुलम, ब्रासले भनेको पेन्डुलम छ, बिट्स सेकेन्ड करेक्टली भनेको त्यति बेलाको टाइम चाहिँ करेक्ट छ भन्न खोजेको हो, बिट्स सेकेन्ड्स करेक्टली। When the temperature of the room is 30 degrees centigrade, 30 degrees centigrade हुँदाखेरि क्वेसनले भन्न खोजेको कुरा के हो भने 30 degrees centigrade क्लक करेक्ट छ भन्न खोजेको हो। हाउ मेनी सेकेन्ड्स विल इट गेन अर लुज पर डे when the temperature of the room falls to 10 degrees centigrade। 30 degrees centigrade को पेन्डुलम रुमको भने तापनि त्यो पेन्डुलमकै टेम्परेचर भनेर बुझ्नुपर्छ। 30 degrees centigrade 10 degrees centigrade फल हुँदाखेरि यसले यो क्लकले एक दिनमा कति समय गेन अर लुज गर्छ भनेर हामीलाई सोधेको छ। हामीलाई दिएको छ अल्फा फर ब्रास 0.000018 पर डिग्री सेन्टिग्रेड अथवा पर केल्भिन भए पनि हामी युनिटमा झुकिनु परेन, एउटै कुरा हो। अब हामीले यो न्युमेरिकल सल्भ गर्दाखेरि अघिल्लो भिडियोहरूमा चाहिँ हामीले के गर्नु पऱ्यो, स्टेप्सहरू फलो गर्नु पऱ्यो। कुन कुन स्टेप्सहरू फलो गर्नु पऱ्यो, पहिला हामीले दिएको टेम्परेचरमा चाहिँ टाइम पिरियड डिफाइन गर्नु पऱ्यो। पेन्डुलमको टाइम पिरियड 2π√ओभर एल बाई जी। दोस्रो केसमा हामीले के गर्नु पऱ्यो, हायर टेम्परेचरको टाइम पिरियड डिभाइड बाई लोवर टेम्परेचरको टाइम पिरियड गर्नु पऱ्यो। हायर टेम्परेचरको टाइम पिरियड T30, लोवर टेम्परेचरको टाइम पिरियड T10 भयो। र थर्ड स्टेपमा सबैभन्दा इम्पोर्टेन्ट स्टेप भन्ने गर्छु म, यो स्टेपमा चाहिँ के गर्ने, जुन टेम्परेचरमा क्लक करेक्ट छ त्यति बेलाको टाइम पिरियडलाई 1 सेकेन्ड लेट गर्ने। अहिले हाम्रो क्लक चाहिँ 30 degrees centigrade करेक्ट छ, त्यति बेलाको टाइम पिरियडलाई 1 सेकेन्ड लेट गर्ने। किन करेक्ट छ भन्ने कुरा चाहिँ बिट्स सेकेन्ड करेक्टली भनेको छ, भन्नुको मतलब चाहिँ यसको आशय चाहिँ यो टेम्परेचरमा चाहिँ क्लक करेक्ट छ भन्ने नै हो। हामीले यी तिनवटा स्टेप्सहरू फलो गरेर हामीले न्युमेरिकल सजिलै सल्भ गर्न सक्छौँ। अब हामी सल्भ गरौँ न्युमेरिकल। द टाइम पिरियड of pendulum clock is given as t equals to 2π√ओभर l by g, l भनेको length of pendulum र g भनेको acceleration due to gravity। अब हामीले यो रिलेसनलाई चाहिँ हाम्रो दुईवटा टेम्परेचर अनुसार चाहिँ टाइम पिरियड डेभलप गर्नु पऱ्यो, डिफाइन गर्नु पऱ्यो। लेट T30 एन्ड T10 बी द टाइम पिरियड अफ पेन्डुलम एट 30 degrees centigrade एन्ड 10 degrees centigrade रेस्पेक्टिभली। Then T30 equals to 2π√ओभर L30 by G, equation 1, L30 भनेको length of pendulum at 30 degrees centigrade। हामीले पाइ र जी चाहिँ कन्स्टेन्ट हो, यो टेम्परेचरसँग डिपेन्डेन्ट छैन, तर लेन्थ चाहिँ टेम्परेचरसँग डिपेन्डेन्ट छ। टेम्परेचर बढाउँदा लेन्थ घट्छ, टेम्परेचर घटाउँदा लेन्थ घट्छ भनेर लेन्थमा T30 राख्यौँ तर पाइलोजीमा राखेनौँ। अब टाइम पिरियड चाहिँ फेरि लेन्थसँग डिफाइन रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ हामीले टीमा पनि 30 राख्नु पऱ्यो। एन्ड T10 इक्वल्स टु 2π√ओभर, तपाईँहरूले पनि अब यो गर्न सक्नुहुन्छ, L10 बाई जी, इक्वेसन 2, L10 भनेको के हो, लेन्थ अफ पेन्डुलम एट कति टेम्परेचरमा, एट 10 degrees centigrade होइन। अब हामीले पहिलो स्टेपको काम सक्यौँ, पहिलो स्टेप काम सकिसकेपछि अब हामी सेकेन्ड स्टेपमा जान्छौँ। सेकेन्ड स्टेपमा हामी के गर्छौँ, हायर टेम्परेचरको टाइम पिरियडलाई लोवर टेम्परेचरको टाइम पिरियडले हामीले डिभाइड गरिदिन्छ। Now,
dividing equation 1 by 2, we get T30 by T10 equals to 2 pi root over L30 by G divided by 2 pi root over L10 by G equals to simplify karo 2 pi 2 pi cancel by G cancel by hai na L30 by L10 square root sandai cha hamile euta formula tha cha higher temperature ko length equals to lower temperature ko length 1 plus alpha del theta we know L30 भनेको चाहिँ L10 1 plus alpha del theta त्यही पेन्डुलमको हायर टेम्परेचरको लेन्थ त्यही पेन्डुलमको लोअर टेम्परेचरको लेन्थ त्यही पेन्डुलमको मटेरियलको लिनियर एक्सपान्सिभिटी र त्यो पेन्डुलमको चेन्ज इन टेम्परेचर भयो सो T30 डिवाइड बाइ T10 इक्वल्स टु यो रिलेसन चाहिँ हाम्रो कहाँबाट आएको L2 इक्वल्स टु L1 1 plus alpha del theta भन्ने हामीले पढेको थियौँ त्यहाँबाट आएको L2 भनेको हाई टेम्परेचरको लेन्थ L1 भनेको लोअर टेम्परेचरको लेन्थ एन्ड सो अन है अब T30 by T10 भनेको L30 को ठाउँमा राख्न मिल्यो L10 1 plus alpha del theta divided by L10 फेरि L10 लाई L30 1 plus alpha del theta गयो भने अनि बर्बाद भयो त्यो गर्न हुँदैन किनभने हायर टेम्परेचरको लेन्थलाई मात्रै लोअर टेम्परेचरको लेन्थको रेस्पेक्टमा चाहिँ हामीले डिफाइन गर्न सक्छौँ ताकि लोअर टेम्परेचर लेन्थ हायर टेम्परेचर लेन्थमा यसरी डिफाइन गर्न सकिँदैन L10 L10 क्यान्सल भयो बाँकी रह्यो one plus alpha del theta value substitute कर दियो और T30 by T10 equals to 1 plus alpha value देख सा 0.000018 into change in temperature का दिशा हमरो 30 बाटर 10 मा temperature fall भाई का सा इस लाइस सॉल्व करो root over 1 plus 0.00018 times 20 30 minus 10 20 equals to 1.000 into 0.018 चाहिँ हाम्रो के आयो T30 by T10 आयो हाम्रो सेकेन्ड स्टेपको काम पनि सकियो अब हामी थर्ड स्टेपमा के गर्ने जुन टेम्परेचरमा क्लक गरेको छ त्यति बेलाको टाइम पिरियडलाई 1 सेकेन्ड लेट गर्ने अहिले हाम्रो क्लक 30 डिग्री सेन्टिग्रेडमा गरेको छ त्यही भएर त्यही टेम्परेचरको टाइम पिरियडलाई चाहिँ 1 सेकेन्ड लेट गर्छौँ किनभने त्यो टाइम पिरियडमा कुनै पनि इरर छैन सिन्स द क्लक इज करेक्ट एट 30 डिग्री सेन्टिग्रेड लेट T30 इक्वल्स टु 1 सेकेन्ड With this, above equation become math equation T30 वाला T30 को ठाउँमा चाहिँ 1 सेकेन्ड राख्न मिल्यो डिवाइड बाइ T10 जस्तै सधैँ छ इक्वल्स टु 1.00018 भयो देयरफोर T10 इक्वल्स टु टी यता गयो यो यता आयो 1 divided by 1.0018 equals to 1 divided by cancel 0.99982 seconds है हमलोग क्या आया time period corresponding to 10 degree centigrade है अब यहाँ लिख के बुझना आवश्यक है ये हमलोग pendulum clock हुआ है ये pendulum clock का दो extreme points शुरू हुआ है A और B है अब 30 डिग्री सेन्टिग्रेडमा जब क्लक परेको थियो त्यति बेला चाहिँ एबाट बीमा पुगेर फेरि बीबाट वानमा आइपुग्न चाहिँ कति सेकेन्ड लागेको थियो 1 सेकेन्ड लागेको थियो हामीले यो 1 सेकेन्ड लेट गरेका थियौँ किनभने क्लक त्यो टेम्परेचरमा करेक्ट थियौँ है तर टेम्परेचर जब घटेर 10 डिग्री सेन्टिग्रेड भयो 10 डिग्री सेन्टिग्रेड हुँदाखेरि त्यो क्लकलाई एबाट बीमा पुगेर फेरि बीबाट एमा आइपुग्न चाहिँ
एक सेकेंड लगे ना, एक सेकेंड भाग कमती लगे 0.99982 सेकेंड लगे क्लक में इरर आए। छिटो करते में इरर आऊदन भाई ढिल करते में इरर आँच ढिल इरर आँच छिटो कर इरर आँच वास्तव में करेक्ट टेम्परेचर में करेक्ट टेम्परेचर में जो टेम्परेचर में क्लक करेक्ट तेई अनुसार होने हो तर हम टेम्परेचर घटे 10 डिग्री सेंटिग्रेड पुग्दाखे यहाँ हम भ्यालु 0.99982 सेकेंडमें एउटा ओसिलेसन कम्प्लिट कर पेन्डुलम से 1 सेकेंड में गुण पर्ने 1 सेकेंड भन्दा कम समयमै गयो भने क्लक के भयो फास्ट भयो। ओबियसली क्लक फास्ट भयो भने टाइम के गर्यो गेन गर्यो एफ फर फास्ट एफ फर फाइदा फाइदा भयो फाइदा भनेको गेन गर्नु हैन बुझ्नको लागि ट्रिक एउटा फास्ट भयो फास्ट भनेको फाइदा भयो फाइदा हुनु भनेको गेन गर्नु हो है। देयरफोर गेन इन टाइम इन 1 सेकेंड 1 सेकेंड में पुग्न पर्यो 0.99982 सेकेंड में पुग्यो भने कति फाइदा भयो 1 सेकेंड में 1 माइनस 0.00018 सेकेंड से के भयो 1 सेकेंड में ये टाइम गेन गयो। हमी 1 सेकेंड को सोधे हमी पर डे भेस कारण हमें वन एक दिन में कति गेन करो therefore gain in time in one day equals to 0.00018 हम 1 सेकेंड को भाई इंटू 60 कर एक मिनट को भाई इंटू 60 कर 1 आवर को भो इंटू 24 कर 1 डे को भयो मल्टिप्लाई गरौ टाइम्स 60 × 60 × 24 इक्वल्स टू 15.55 सेकेंड। हामीले लास्ट रिजल्टमा मात्रै राउन्ड अफ गर्न पाउँछौँ यस्तो टाइपको न्यूमेरिकलमा हामीले माथि नै हामीले चाहिँ राउन्ड अफ गर्यो भने हाम्रो रिजल्टमा धेरै ठुलो भेरिएसन आउँछ प्रोसेस ठिक भए तापनि एन्सरमा धेरै ठुलो डिफ्रेन्स आउँछ त्यस कारणले गर्दाखेरि हामीले माथिल्लो स्टेबलमा क्यालकुलेटरमा चाहिँ युनिटहरू जे डिजिटहरू आएको छ त्यो सबै राख्ने र फाइनल रिजल्टमा मात्रै हामीले राउन्ड अप गर्नुपर्ने हुन्छ। अब हाम्रो यो क्लकले चाहिँ 10 डिग्री सेन्टिग्रेडमा चाहिँ 15.55 सेकेन्ड चाहिँ लुज गर्दैछ हामीले यसलाई कन्क्लुजनमा लेखौँ देयरफोर द क्लक पेन्डुलम क्लक हो यो द क्लक लुजेज 15.55 सेकेन्ड्स for a day when the temperature falls to 10 degree centigrade from 30 degree centigrade भनेर यसरी हामीले कन्क्लुजन लेख्नु पर्ने हुन्छ र हामीले यसरी न्यूमेरिकल कम्प्लिट गर्न सक्छौँ।